हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ, जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ, विश्वास लेऊ, जीत हाम्रो नै हो साथी, हिप हिप हुर्रे हुर्रे, हिप हिप हुर्रे, विश्वास लेऊ, जीत हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि हवासरी छेक पहाड बनी कदम बढाऊ साथी मैदान तताउ तिमी कुदा हवासरी छेक पहाड बनी कदम बढाऊ साथी मैदान तताउ तिमी कम्मर कसी देऊ जीत हाम्रो नै हो साथी हिप हिप हुर्रे हुर्रे हिप हिप हुर्रे कम्मर कसी देऊ जीत हाम्रो नै हो साथी लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि आशा पनि आऊ सपना बोकी ल्याऊ मनमा बस साथी बाटो खोल्नलाई आऊ आशा बनी आऊ सपना बोकी ल्याऊ मनमा बस साथी बाटो खोल ले आऊ ख्याति फिजाऊ जीत हाम्रो नै हो साथी हिप हिप हुर्रे हुर्रे हिप हिप हुर्रे ख्याति फिजाऊ जीत हाम्रो नै हो साथी लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि हिप हिप हुर्रे हुर्रे हिप हिप हुर्रे हिप हिप हुर्रे हुर्रे हिप हिप
नमस्ते सम्पूर्ण दर्शकहरुलाई golnepal.com हामी प्रत्यक्ष प्रसारणमा तपाईहरुलाई जोडी सकेका छौ। आज मौसमले त्यति साथ दिएको छैन तर दर्शकहरुलाई हेर्नुहोस्, यी दर्शकहरुलाई हेर्नु होला, हजारौं आज लगभग 7-8 हजार भन्दा धेरै दर्शकहरुको उपस्थिति हुनु पर्छ यहाँ। र आज यो फाइनल खेलमा भारी वर्षा भइरहेको छ र सगरमाथा युवा क्लब मोरङ र सलेस फुटबल क्लब सिराहा बीचको यो रोमाञ्चक फाइनल खेलमा सम्पूर्ण दर्शकहरुलाई golnepal.com हामी स्वागत गर्न चाहन्छौँ। आज यो फाइनल खेलमा सलेस फुटबल क्लब सिराहा यसै गरी धेरै संख्यामा दर्शकहरू हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ र भारी वर्षाको बीचमा तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा हामी जोडिरहेका छौँ र टिम golnepal.com क्यामेरामा जेम्स हाकिम, यसै गरी एमसिआर क्यामेरामा सुदीप छेत्री, न्युज फोटोमा रमेश समदर्शी, ड्रोनमा सुमन श्रेष्ठ र म तपाईँहरूको आफ्नै फुटबलको साथी हामी फुङलिङबाट। र तपाईँहरूले नेपाली फुटबललाई माया गरिदिनु होला, नेपाली फुटबललाई साथ दिनुहोला। golnepal.com हामी छँदैछौँ तपाईँहरूको लागि र अब यो फाइनल खेल केही बेरमा सुरु हुन लागिरहेको छ। मध्य प्रदेशको टोली सलेस फुटबल क्लब र सगरमाथा युवा क्लब मोरङ या सिराहा भर्सेस मोरङ बिचको यो फाइनल खेल। आज हजारौँ दर्शकहरू यो मेकसिफ्ट रङ्गशालामा र तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ त्यो पनि जानकारी दिनुहोस् र हामीले सकेसम्म उत्कृष्ट ढङ्गले तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। र पदम योङहाङ लिम्बू हामीलाई हेर्दै हुनुहुन्छ, लाहुरेलाई स्वागत गर्न चाहन्छौँ। मिना लिम्बू पनि हामीसँग प्रत्यक्ष प्रसारणमा, सङ्गीता राई पनि हामीसँग प्रत्यक्ष प्रसारणमा। यसै गरी हामीलाई सिङ्गापुरबाट हेर्दै हुनुहुन्छ पूर्ण प्रसाद खवास मोरङको समर्थनमा। र हामी सम्पूर्ण दर्शकहरूलाई यो प्रत्यक्ष प्रसारणमा स्वागत गरिरहेका छौँ। यो फाइनल खेल हो सगरमाथा युवा क्लब मोरङ र सलेस फुटबल क्लब सिराहा बीचको रोमाञ्चक खेल र दुवै टोलीहरू मैदानभित्र प्रवेश गरिसकेका छन् र मौसमले त्यति साथ दिइरहेको छैन तर हजारौँ दर्शकहरू आज यो मेकसिफ्ट रङ्गशालामा यो फाइनल खेलको मजा लिनको लागि। र आजका प्रमुख अतिथिज्यूहरू
यहाँ खिलाड़ी परिचय गर्दै आउँदै हुनुहुन्छ प्रतिनिधि सभा सदस्य आदरणीय योगेश भट्टराई जी हामी देखिरहेका छौ फ्रंट लाइन में राजका प्रमुख अतिथि जी यसैगरी माननीय इस लाखी यात्रा संचालन समिति का अध्यक्ष आदरणीय देवराज गुरुङ लगायत अन्य नेताजीहरू प्रमुख जिला अधिकारी पूर्व मन्त्रीजीहरू प्रदेश मन्त्रीजीहरू हामी देखिरहेका छौं यदि धेरै दर्शकहरुको साथ वो आज यो खेल निकै रोमाञ्चक हुनेछ र हजारौं दर्शकहरुले यो खेल श्री भानुजन माध्यमिक विद्यालय को प्रांगण में आज दर्शक पानी में रुझे पानी को कुने पनि प्रवाह छैन खेल हेर्नु छ रमाउनु छ संपूर्ण ताप्लेजुङ वासीहरुलाई सल्युट गर्न चाहन्छौ ताप्लेजुङ मात्र होइन आज नजिकैका जिल्लाहरु तेह्रथुम यसैगरी पाँचथर इलामबाट नेपालको झण्डा लिएर यो खेल को समर्थन गर्नको लागि हजारौं संख्यामा नेपाली फुटबल हो यो नेपाली फुटबल मरेको छैन नेपाली फुटबल डीपली रुटेड छ र नेपाली फुटबल सारा नेपालीहरुले मन पराउँछन् यसको उदाहरण हो हामी golnepal.com तपाईहरुलाई गाउँ गाउँबाट प्रत्यक्ष प्रसारण मात्र होइन र golnepal.com golnepal फाउन्डेसन अन्तर्गत हामीले विभिन्न जिल्लामा पुगेर तपाईहरुलाई प्रत्यक्ष प्रसारणमा पनि जोडिरहेका छौ यी दर्शकहरुलाई हेर्नुहोस् ये दर्शक भनिरहेका छन् हामीलाई एउटा राम्रो खेल्ने स्टेडियम चाहियो जहाँ हामी आरामले बसेर खेल हेर्ने हेर्न सक्छौं र हामी पॉलिसी मेकिङमा विशेष गरी प्रदेश सरकार यसैगरी संघीय सरकार का नेता ज्यूहरूलाई पनि हामी भन्न चाहन्छौं एउटा राम्रो स्टेडियम को जरूरत छ र यो बनाउन सकिन्छ र हामी आशा गर्छौं कि संपूर्ण ताप्लेजुङ वासीको यो माग या पूरा गर्ने छन् हाम्रा नेता ज्यूहरूले पानी में रुझे भए पनि यो खेल को मजा रमाइलो गर्नको लागि फुटबल लाई माया गर्नको लागि उपस्थित हजारों संख्या में ये दर्शक हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौं र तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नु होला आज त लिम्बू पनि हामीसँग लाइव में जोड़ने भाग आज पानी ले तभी ड्रोन लाइव फुटेज में जोड़न सकेन यदि भर्खर मत तब golnepal.com में ज्वाइन होने हमी लगइन कर सेतो जर्सीमा सगरमाथा क्लब आज सगरमाथाको तर्फबाट मौसम सुब्बा खेलिरहेका छैनन् सस्पेन्सनको कारण रातो जर्सीमा सलेज फुटबल क्लब सिराह खेलिरहेको छ र तपाईहरु कुन टोलीलाई समर्थन गर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला यो भिडियोलाई पनि तपाईहरुले शेयर गर्न सक्नुहुन्छ र दुबै टिमका कप्तानहरुलाई क्वान्टस गराउँदैछन् फिफा रेफ्री नवीन्द्र महर्जन यो प्रतियोगितालाई लाखे जात्रा सञ्चालन समितिले आयोजना गरेको हो सम्पूर्ण पदाधिकारीहरु विशेष गरी इस जात्रा समिति का अध्यक्ष आदरणीय देवराज गुरुङ प्रति हामी आभारी छौं र सम्पूर्ण ताप्लेजुङ वासी यो मायाको लागि हामी जहाँ पनि जान्छौं golnepal.com भन्ने हामीलाई जे जतिले भन्नुभयो बोलाउनु भयो माया दिनुभयो यहाँहरु सबैलाई हामी विशेष समझिरहेका छौं यो प्रतियोगितालाई फुङलिङ नगरपालिका सँगै गोरखा ब्रोरीले साथ दिएको छ किट पार्टनरमा जोया स्पोर्टिङ ब्रान्ड रहेको छ र हामीले खेल अब कई समय में खेल होने यहाँ देखी सकूक कति समय छाइन खेल सुरू भई नहीं हालने तेल गोल किक को पचाड़ीपटी जति हम दर्शक महानुभावर वहाँ ग्राउंड तो पोज में टांगे जाली नचुकिन पसिदी आना का हार्दिक अनुरोध कर दुबई टीम का खिलाड़ी पहले 11 को फोटो को लगी तैयारी अवस्था में हमी देखी रह दर्शक यो पानी में भारी बरसात तर पनि छाता ओढ़े यो खेल को मजा लिने संपूर्ण फुटबल प्रेमी नेपाली फुटबल प्रेमी ये सच्चा नेपाली फुटबल प्रेमी हामी धीरे धीरे समझिरहेका छौं
सुमन इभेङ पनि हामीलाई हेर्दै हुनुहुन्छ, यसै गरी अमर गोलीलाई पनि हेर्दै हुनुहुन्छ। नेपाली फुटबललाई माया गर्यौँ हामीले golnepal.com ले आई लभ नेपाली फुटबल क्याम्पेन हामीले लन्च गरेका छौँ। अब दुवै टिमका खेलाडीहरू आफ्ना समर्थकहरूलाई फुटबलहरू दिइरहेका छन् र हामी देखिरहेका छौँ दर्शकहरूलाई फुटबल दिइरहेका छन् दुवै टिमका खेलाडीहरूले। सौभाग्य राईले निकै साना नानीलाई यो बल दिए। सौभाग्य राई नेपालका अन्तर्राष्ट्रिय खेलाडी हुन्, डिफेन्डर हुन्, लाहुरे हुन्। निकै इलेक्ट्रिफाइङ इन्भाइरोमेन्ट, नेपाली फुटबललाई माया गरौँ, नेपाली फुटबल नेपाली खेलाडीहरूलाई सम्मान गरौँ। जोना ग्लोरीले पनि त्यहाँ सायद साना नानी बाबुलाई बल दिए। अनि यहाँ गोलरक्षक प्रदीप भण्डारी पनि बल दिनको लागि तयारी अवस्थामा। र फाइनल म्याच दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ आज हामीले भन्नै पर्दैन, सायद 10K प्लस तपाईँ पनि गरिदिनुहुन्छ होला। तपाईँको सम्भव साथ बिना यो सम्भव पनि छैन। र आयोजकहरूलाई हामीले धन्यवाद दिनै पर्छ। यो प्रतियोगितामा खेलाडीहरूको सम्पूर्ण खेलाडीहरूको इन्स्योरेन्स गरिएको छ। निकै व्यवस्थित फुटबल प्रतियोगिता हामी देखिरहेका छौँ। यसको लागि पनि हामीले आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिनै पर्छ। 64 जना खेलाडीको 1 लाखको दरको जननी, 1 लाखको दरको हामीले भइपरि आउने क्षतिको, शारीरिक क्षतिको हामीले बिमा गरेको पनि यहाँहरूलाई म जानकारी गराउँदछु। र अब दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा। आज फिफा रेफ्री श्रवण माफन होला नवीन्द्र महर्जन अब सिटी फुक्नेछन्। आजको यो रोमाञ्चक फाइनल खेल, कुन टोली विजेता बन्नेछ, 5 लाख रुपियाँ कसले प्राप्त गर्नेछ। आजको यो फाइनल खेल श्री भानुजन माध्यमिक विद्यालयको यो प्राङ्गणमा हामीले जानकारी प्राप्त गरेका छौँ। यो प्रत्यक्ष प्रसारण तपाईँहरूले यो म्याङ माफनोला फुङलिङ बजारको वीरेन्द्र चोकमा रहेको एलइडी बोर्डबाट पनि प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ भने फोटो खिचेर golnepal.com हामीलाई पठाइदिनु होला। यदि तपाईँहरू यो लाइभ हेर्दै हुनुहुन्छ भने पनि यो लाइभको फोटो हामीलाई खिचेर गोल नेपालको इनबक्समा सेन्ड गरिदिनु होला। यदि तपाईँहरू स्टेडियमभित्रै हुनुहुन्छ भने पनि हामीलाई फोटो खिचेर कसरी लाइभ हेर्दै हुनुहुन्छ, यो खेलको मजा लिँदै हुनुहुन्छ हामीलाई सेन्ड गर्नुहोला। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दैछु यो फाइनल खेल। र हामीलाई अनिस पनि हेर्दै हुनुहुन्छ मिथुन नेम्माङ मोरङको समर्थनमा, अनुराग लिम्बू पनि हेर्दै हुनुहुन्छ, वासुदेव शर्मा, प्रतीक्षा लामिसाने गुरुङ सिराहाको समर्थनमा, यसै गरी युवराज योन्जन तामाङ पनि हेर्दै हुनुहुन्छ, अमन गुरुङ पनि हेर्दै हुनुहुन्छ, यसै गरी चञ्चले दुर्गा। र यो पहिलो हाफको खेल सुरु हुन लागिरहेको छ, यो फाइनल खेल, र फिफा रेफ्री नवीन्द्र महर्जनको यो सिटी सँगै यो फाइनल खेल सुरु भएको छ। रातो जर्सीमा मध्य प्रदेशको सलेज फुटबल क्लब,
र दुवै टिमबाट खेल्ने खेलाडीहरू यस प्रकार रहेका छन्। सगरमाथा युवा क्लब र सलेस फुटबल क्लब। र तपाईँले स्क्रिनमा देख्नुहुन्छ दुवै टिमका खेलाडीहरूको नामावली। र प्रशिक्षक सगरमाथाका युवेन गुरुङ, यसै गरी सलेसका राजीव यादव। राजा मौसम सुब्बाको स्थानमा दोर्जे तामाङ यस सगरमाथा क्लब मोरङको लागि खेल खेलिरहेका छन्। र मौसम सुब्बा सस्पेन्सनमा रहेका छन्। हजारौं दर्शकहरू एक शून्यको अग्रता। पहिलो हाफको खेलमा मोरङ उत्कृष्ट फिनिस, विजय भुजेल। उत्कृष्ट पास मिलन रॉय को, आउटस्टैंडिंग फिनिश। एक शून्य गोल अगाडि। आई लव नेपाली फुटबल टी शर्ट सँगै तपाईँलाई फेरि पनि रिप्लेमा जोड्ने छौँ। मिलन रॉय को उत्कृष्ट पास र फ्यान्टास्टिक फिनिश। मोरङ एक शून्य गोल अगाडि पहिलो हाफको खेलमा। पहिलो तेस्रो मिनटमा नै एक शून्य गोल अगाडि। एक गोल अगाडि भइसकेको छ विजय भुजेलले मोरङको लागि। एक शून्यको अग्रता दिलाएका हुन्। र धेरै दर्शकहरू मोरङलाई समर्थन दिइरहे। तपाईँहरूले फेरि पनि चेक गर्नुहोला, हामीले गेट ब्याक गरिसकेका छन्। यो फ्री किक सञ्जय श्रेष्ठको, तर क्रसबार माथिबाट बाहिरिएको छ। र धेरै दर्शकहरूले गोल नेपालको युट्युब च्यानलबाट पनि हामीलाई साथ दिइराख्नु भएको छ। हामी तपाईँहरूलाई लाइभमा पनि जोडिरहेका छौँ। गाली नगर्नुहोस् न, धेरै दर्शकहरूले विशेष गरी दिपा निमाङ, त्यसरी गाली नगर्नुहोस्। र हामीलाई गोल नेपाल कि हामी तपाईँहरूको फ्रस्ट्रेसन बुझ्छौँ, तर टेक्निकल समस्या पनि हुन्छ। एक शून्य गोल अगाडि मोरङ। यो गोल किक र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई हेर्दै गर्नुहोला। जुनु कार्की मोरङको समर्थनमा, देवेन्द्र जङ बोहरा पनि हामीलाई हेर्दै हुनुहुन्छ। र गोल नेपाल .com को युट्युबमा हामीले कनेक्ट गरिसकेका छौँ, एक इन्टरनेट फ्लक्चुएटको कारण। र हामी हिमाली जिल्लामा रहेका छौँ। र हामीसँग प्रत्यक्ष प्रसारणमा धेरै दर्शकहरू जोडिनु भएको छ, निकै धेरै सङ्ख्यामा। यो मेकसिफ्ट यो रङ्गशाला हो। राजा सङ्घीय सरकारका सांसद, यसै गरी प्रदेश सभाका सदस्यहरू, माननीय ज्यूहरू यहाँ धेरै हुनुहुन्छ। यत्रो प्राप्त गरेको छ।
एस्ट्रोलिस का कप्तान कुलदीप कार्के प्रवेश तनवार ले बॉल क्लियर करी थी जय गुरुंग फॉल गर्न पुगे दोर्जे तामाङले सन्तोष खत्रीलाई अरे गोलको अग्रता सृजन गौतम त एकराज बुढा थोकी बल लुज गर्न पुगेका छन् सुदीप श्रेष्ठ दोर्जे तामाङ फ्ल्याङ्कमा खेलिदिएका छन् विजय भुजेललाई कप्तान मिलनको यो क्रस इजी हेड क्लियरेन्स विवेक पौडेल छन् मध्यभागमा त्यहाँ सुनिल खड्का बल खोसेर पास दिएका छन् सन्तोष खत्रीलाई यो अवसर छ यहाँ सोलेसको लागि त्यहाँ लड्न पुगेका थिए यदि तपाईँहरूलाई युट्युब च्यानलमा कुनै समस्या छ हेर्नको लागि भने तपाईँले गोलेपालको फेसबुक पेजमा गएर पनि खेलको मजा लिन सक्नुहुन्छ सायद फेसबुकमा कुनै समस्या छैन होला धेरै दर्शकहरूले गोलेपालको प्लेटफर्ममा हामीलाई हेर्दै हुनुहुन्छ र फेरि पनि गोलेपालको युट्युबमा हामीले कनेक्ट गरिसकेका छौँ यो हाम्रो गल्ती होइन तपाईँले बुझिदिनुहोला र हामीले टेक माइन्ड्स नेटवर्क यसै गरी सुबिसु प्रयोग गरिरहेका छौँ थ्रो प्राप्त गरेको छ मोरङले कप्तान अशोक खवास थ्रो गर्न लागिरहेका छन् क्विक थ्रो गर्नको लागि फिफा रेफ्री नवीन्द्र महर्जन भनिरहेका छन् यो अर्को थ्रो फेरि पनि मोरङको लागि पहिलो हाफको 17 मिनटमा रहेका छौँ खेलाडी चोटिल देखिन्छन् मेडिकल टिमलाई कल गरेका छन् रेफ्री नवीन्द्र महर्जनले विजय भुजेल हुन् यत्रो प्राप्त गरेको छ सगरमाथा मोरङ थ्रो प्राप्त यसपटक भने मोरङको लागि क्विक थ्रो इन सुशील राय डिबक्सभित्र हेड क्लियरेन्स प्रवेश तनवार सन्तोष खत्री आदित्य शाक्य नेपाल सुपर लिगमा ललितपुर सिटीबाट खेलेको लभली पास सृजन गौतमलाई यो लो क्रसलाई डिबक्सभित्र अझै पनि खतरा टरेको छैन के हतारिएर खेलिरहेका छन् एसएलएस फुटबल क्लब यो ट्याकल एडभान्टेज दिएका छन् रेफ्रीले मिलन राई अशोक खवास फ्ल्याङ्कमा मिलनलाई सन्तोष खत्री अगाडि सृजनलाई खेल्न चाहे मनोज राईको हेड सुनिल खड्का दोर्जे तामाङ कुलदीप कार्की एस्ट्रोलिस फुटबल क्लब के पासिङ गेम तर त्यहाँ कोही पनि खेलाडीहरू छैनन् आज दर्शकहरू धेरै सङ्ख्यामा यति धेरै दर्शकहरू आज यो श्री भानुजन माध्यमिक विद्यालयको यो प्राङ्गणमा भरिभराउ दर्शक हजारौँ दर्शकहरू नेपाली फुटबललाई माया गर्ने दर्शकहरू र गोलेपाल डट कमलाई साथ दिने सम्पूर्ण दर्शकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ
र हामीलाई तपाईहरुले गोल नेपालको फेसबुक पेज र गोल नेपालको युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ र केही टेक्निकल समस्या युट्युबमा पनि हामी देखिरहेका छौँ तर पनि हो यहाँ पहिलो कार्ड बुक गरेका छन् फिफा रेफ्री नवीन्द्र महर्जनले र कल्पना लिम्बू हामीलाई तेल्लोकबाट हेर्दै हुनुहुन्छ अर्पणा पनि हेर्दै हुनुहुन्छ प्रकाश भट्टराई पनि हामीसँग हेर्दै हुनुहुन्छ मोरङको समर्थनमा यो प्रतियोगितालाई लाखे जात्रा सञ्चालन समितिले आयोजना गरेको हो ए ग्लोरीको यो सट सोचे ए मोरङ त्यसैले ए गोलरक्षक प्रदीप भण्डारीले बल क्लियर गर्न सफल भएका छन् राजा यो फाइनल खेल विजेताले 5,00,000 रुपियाँ प्राप्त गर्नेछ उपविजेता हुने टोलीले 2,50,000 रुपियाँ प्राप्त गर्नेछ लामो थ्रोलाई डिबक्सबाट प्रवेश तनुवारले क्लियर गरिदिए विवेक पौडेल मनोज सौभाग्य राय विवेक पौडेलको पासलाई सेवे अझै पनि सेवे छन् फल गर्न पुगे दोर्जे तामाङ ए ग्लोरी विवेक पौडेल उनलाई मार्क गर्दैछन् सुशील राय पनि आए सुशीलको पास दोर्जे तामाङ मनोज रायले स्विच गर्ने प्रयास प्रवेश दनुवार यसै गरी सञ्जय श्रेष्ठ थ्री स्टार क्लबका रक्षा पङ्क्तिका खेलाडी हुन् अवसर छ आदित्य साक्या डिबक्सभित्र पेनिट यो ओभरहेड किक क्लियरेन्स ग्लोरीको प्रहार त थियो त त्यो बल जाली चुमेता पनि त्यो गोलको मान्यता पाउने छैन पहिले नै रेफ्रीले सिटी फुकिसकेका थिए र टिम गोल नेपाल डट कम क्यामेरामा जेम्स हाकिम यसै गरी क्यामेरा एमसिआरमा सुदीप छेत्री फोटो न्युजमा रमेश समदर्शी यसै गरी ड्रोनमा सुमन श्रेष्ठ र म तपाईँहरूको आफ्नै फुटबलको साथी फुङलिङबाट आज इन्टरनेटले त्यति साथ दिइरहेको छैन तर पनि हामी प्रयास गरिरहेका छौँ गएन फ्ल्याङ्कबाट मुभ बनाउँदै बागमती क्लबबाट खेल्ने स्ट्राइकर सृजन गौतम त्यहाँ फल गर्न पुगे त्यहाँ असिस्टेन्ट रेफ्री गम्भीरहाङ नेमाङ यसै गरी मौसम फोर्थ अफिसियलमा राजु थापा मगर म्याच कमिसनरमा मनोज गुरुङ र रेफ्री इन्सपेक्टरमा दिपेश लिम्बू र यहाँ वर्षा रोकिएको छ कुलदीप कार्कीको क्लियरेन्स एक खराब पास आदित्य साकेको
भोज कृष्ण श्रेष्ठ मोरङको समर्थन गर्दै हुनुहुन्छ। यसै गरी हामीलाई तौफिक अली पनि अब युट्युबमा फिक्स भइसकेको छ, तपाईँहरूले अब मजाले हेर्न सक्नुहुन्छ। यसै गरी किवा पनि हेर्दै हुनुहुन्छ, सुजन मेयाङबो, यसै गरी झलक पौडेल, धर्मेन्द्र दाहाल पनि हामीसँग लाइभमा। र तपाईँहरू कुन टोलीलाई समर्थन गर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। नेपाली फुटबललाई माया गर्नुहोला र golnepal.com ले आई लभ नेपाली फुटबल क्याम्पेन फेरि पनि रिलन्च गरेको छ। यत्रो प्राप्त गरेको छ सगरमाथा क्लब मोरङले र सिराहाको यो सलेस फुटबल क्लबले यो सिजनमा घरेलु प्रतियोगिताहरूमा धेरै सहभागिता जनाइरहेको छ र धेरै प्रतियोगिताहरूमा सेमी फाइनल र फाइनलको प्रवेश गर्ने टोली पनि हो। राजा रानी गोल्ड कप विजेता टोली हो। यो अवसर छ मोरङको लागि, विजय भुजेलको यो क्रस, ह्यान्डबलको अपिल गर्दैछन् तर रेफ्रीले कुनै पनि इन्ट्रेस्ट देखाएनन्। सन्तोष खत्री, यसै गरी जय गुरुङ मिडफिल्ड लाइनमा लभली पास, तर अब साइडको फ्ल्याग रेज भइसकेको छ, यो बलले मान्यता पाउने छैन। पहिले नै अब साइडको फ्ल्याग रेज भइसकेको थियो। त्यहाँ फल गर्न पुगे सुनिल खड्का, अशोक खवासलाई, एक शून्यको अग्रता पहिलो हाफको 28 मिनटमा हामी रहेका छौँ र गोल नेपालको युट्युब च्यानलमा लक्ष्मण बिके, सुभाष लिम्बू, यसै गरी हामीलाई पदम कुमारले पनि फेरि पनि मोरङ दायाँ भागबाट राइट फ्ल्याङ्कबाट धेरै मुभहरू बनाइरहेका छन्। मिलन रायको यो लो क्रसलाई इजी बल क्लियर गरिदिए जय गुरुङले। आदित्य साक्य, यो फाउल हुनेछ, अशोक खवासले फाउल गरेका हुन्। र धेरै सङ्ख्यामा दर्शकहरू, हजारौँ दर्शकहरू आज यो खेलको मजा लिँदै, रक्षा पङ्क्तिका सञ्जय श्रेष्ठ आफ्ना गोलरक्षक प्रमिजयलाई कम्युनिकेट बोल्नको लागि आग्रह गर्दैछन्। केही कन्फ्युजन थियो, हतारिएर क्लियर गरे, अझै पनि इसारा गर्दैछन् सञ्जय श्रेष्ठ। यत्रो प्राप्त गरेको छ मोरङले, जोना ग्लोरी र आदित्य साक्य बीच त्यति राम्रो कम्बिनेसन मिलिरहेको छैन। र golnepal.com को यो प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी यतिखेर फुङलिङ तापलेजुङबाट यो प्रतियोगितामा 8 टोलीहरूको सहभागिता रहेको छ र विजेता टोलीले 5,00,000 रुपियाँ प्राप्त गर्नेछ भने
उपविजेता हुने टोलीले 2.5 लाख रुपैयाँ प्राप्त गर्नेछ। ए फ्ल्याङ बाट मोरङ यो क्रसलाई गोलरक्षक प्रदीप भण्डारीले सजिलै बल समाते। र तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? कान्छा लिम्बू मलेसियाबाट। सुक्रिम दहाल पनि हेर्दै हुनुहुन्छ। आयोजक लाखे जात्रा सञ्चालन समितिलाई हार्दिक धन्यवाद। अभिषेक चेमजोङ पनि हेर्दै हुनुहुन्छ। यसै गरी प्रमोद राई पनि हेर्दै हुनुहुन्छ। यसै गरी गोल नेपालको युट्युब च्यानलमा सौरभ मणि रिमाल, अजय लिम्बू, गुर्खा रिसोर्ट एन्ड बार, विशाल चौधरी, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यत्रो गर्दैछन् मनोज राई, फेरि पनि मनोज, त्यहाँ एकराज बुढाथोकीले उनलाई ब्लक गरे, जोन ग्लोरी, त्यहाँ सौभाग्यलाई, तर बल कन्ट्रोल त्यति राम्रो हुन सकेन र थ्रो मोरङको लागि। रोजेश भण्डारी हामीलाई चन्द्रगढी झापाबाट, रेजिना गुरुङ दमक झापाबाट, मेलिना लामा मोरङको समर्थनमा, यसै गरी धनकुटे राजन सुवेदी पनि हेर्दै हुनुहुन्छ, राजेश सहनी र हामी टेक माइन्ड्स नेटवर्क र सुविसुलाई यो इन्टरनेटको लागि पनि हामीले धन्यवाद दिनै पर्छ। यहाँ सन्तोष खत्री र दर्शकहरूलाई पनि हामी देखाइरहेका छौँ। त्यहाँ कप्तान मिलन रायलाई फिफा रेफ्री नवीन्द्र महर्जन सायद काम डाउनको इसारा गर्दैछन् के भन्दैछन्। आदित्य साक्य, सन्तोष खत्री, अशोक खवासले बल क्लियर गरिदिएका छन्। सेवे मध्य भागमा सलेज फुटबल क्लब, कुलदीप कार्की र सन्तोषको ब्याक पास गोलरक्षक प्रदीप भण्डारीलाई, साइडमा खेलिदिएका छन् प्रवेश दनुवार। एक गोलको अग्रता बनाइसकेको छ। ओ सुनिङ रेन्जर, तर गोलरक्षक प्रमिजय गच्छदारको फुल स्ट्रेच डाइभ उत्कृष्ट सेभ गर्न सफल भए। रिप्लेमा हेर्नु होला, लगभग 25 यार्ड टाढाबाट त्यो प्रहारलाई गोलरक्षक प्रमिजयले सेभ गरिदिएका छन् र कोर्नर किक प्राप्त गरेको छ सलेज फुटबल क्लब सिराहाले। के सिराहाले बराबरी गोल गर्न सक्छ? प्रहार, फेरि पनि कोर्नर किक, के सलेज फुटबल क्लब खेलमा फर्कन सक्छ। यो कोर्नर किक फेरि पनि सलेज फुटबल क्लब सिराहाको लागि। डिबक्सभित्र विवेक पौडेलले बल क्लियर गर्न सफल भएका छन् र यो काउन्टर मुभमा त्यहाँ सन्तोष मिलन रोयलाई टाइट मार्क गरिरहेका छन्। यो थ्रो प्राप्त गरेको छ र आशिष चौधरी हामीलाई फेवा हाइड्रो पावर ताप्लेजुङ मितलुङबाट हेर्दै हुनुहुन्छ। यसै गरी लक्षु पनि, आठरा त्रिवेणी नगरपाल गाउँपालिकाका अध्यक्ष आदरणीय दिपेन पोमुज्यू पनि हामीलाई हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारणमा, खेलप्रेमी गाउँपालिका अध्यक्ष हुनुहुन्छ। यसै गरी मनिष थेबे मोरङलाई समर्थन, विमल गुरुङ पनि हेर्दै हुनुहुन्छ र हामी टेक माइन्ड्स नेटवर्क र सुविसुलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई इन्टरनेट प्रयोग गर्नु परेमा टेक माइन्ड्स नेटवर्क र सुविसुलाई सम्झनुहोला।
र पहिलो हाफ को 35 मिनट को समय 1-0 का अग्रता मोरंग लाई एमु बनाउँदै यो जय गुरुङ को यो प्रहार तर बल लाई सही दिशा में प्रहार गर्न सकेनन् इष्ट गण्ड गुरुङ हामीलाई आज पनि साथ दिइराख्नु भएको छ आकाश वाइबा पनि हेर्दै हुनुहुन्छ दुबई टिमलाई शुभकामना हजारौं संख्यामा दर्शकहरु यो रंगशालामा उपस्थित कतिलाई लाग्छ नेपाली फुटबल काठमाडौँमा मात्र खेल्ने फुटबललाई नेपाली फुटबल ठान्नुहुन्छ होला त्यो गलत हो नेपाली फुटबल गाउँ गाउँ हिमाल पहाड़ तराई goalnepal.com हामी गाउँ गाउँबाट गोल गरिरहेका छौँ र तपाईलाई भन्नै पर्छ कटहरी देखि कतार सम्म झापा देखि जापान सम्म कोरिया देखि कोरिया सम्म जहाँ गोल हुन्छ जहाँ नेपाल हुन्छ त्यहाँ गोल नेपाल र तपाईहरुको सम्भव यो साथ बिना यो सम्भव पनि छैन तपाईहरुको साथ लिएर विगत 15 वर्षदेखि नेपाली फुटबलको विकासको लागि हामी लागि परेका छौँ र हामी गोल नेपाल फाउन्डेसन अन्तर्गत हामीले गर्न सक्ने सहयोग लिएर अहिलेसम्म 44 जिल्लामा हामीले सहयोग पुर्याइसकेका छौँ यहाँ मुभ बनाउँदै मोरङ दोर्जे तामाङको पास लवली ब्याकहिल पास त्यहाँ विजय भुजेल तर गोलरक्षकको हातमा र हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिँदै हुनुहुन्छ भने तपाईहरुले लाखे जात्रा सञ्चालन समितिलाई धन्यवाद दिनुपर्छ र लाखे जात्रा सञ्चालन समितिले तपाईहरुको लागि यो प्रत्यक्ष प्रसारण लिएर आएको हो यसैगरी अब यही असोज महिनामा धेरै प्रतियोगिताहरू हुँदैछन् goalnepal.com बाट तपाईहरुले ती खेलहरूको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ ए फ्ल्याङ्कबाट लवली क्रस अग्ला कोटका गोलरक्षक प्रमिजय गच्छदारले इजिली सजिले आफ्नो हातमा लिएका छन् फेरि पनि मुभ बनाउँदै यर्को प्रहार श्रीजन गौतम एक पछि अर्को मुभ बनाइरहेको छ सलेज फुटबल क्लबले कर्नर किक प्राप्त गरेको छ के बराबरी गोल गर्न सक्छ सलेज फुटबल क्लब सिराहाले ओके क्राउडेड डिभक्स गोल किकको इसारा गरेका छन् फिफा रेफ्री नवीन्द्र महर्जनले यो खेलाडी सायद जुझ्न पुगे प्रवेश तनवार यसै गरी सुदीप श्रेष्ठ उदयपुर गाईघाट का खिलाड़ी हुन् र यो गोल किक मोरङको लागि र teamgoalnepal.com क्यामेरामा जेम्स हाकिम यसैगरी क्यामेरा प्लस एमसिआरमा सुदीप छेत्री ड्रोनमा सुमन श्रेष्ठ न्यूज फोटोमा रमेश समदर्शी र म तपाईँहरूको आफ्नै फुटबलको साथी फुङलिङ ताप्लेजुङबाट कुलदीप कार्की र त्यो पास त्यो आफ्ना खेलाडीहरूले भेट्न सकेनन् र यो गोल किक हुनेछ मोरङको लागि धीरेन चौधरी सिराहाको समर्थनमा भीम तामाङ पनि हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला लेट्स मेक इट 15K लेट्स मेक इट तपाईँहरूले साथ दिन सक्नुहुन्छ यसै गरी गोल नेपालको युट्युब च्यानलमा पनि धेरै दर्शकहरू हामीसँग जोडिसक्नु भएको छ लगभग 4K नजिक हामी रहेका छौँ
विवेक पौडेल दुई खिलाडीहरुलाई बीट गरेका छन्। थ्रू पास खेलिदिएका छन् विजय भुजेल डिबक्स भित्र विजय भुजेल यो प्रहार यो फ्रेममा थिएन निकै सुन्दर पास दिएका थिए मिलन रायले संगीता कार्की पनि हामीलाई हेर्दै हुनुहुन्छ ताप्लेजुङ एफएमबाट यसै गरी हामीलाई सनु शेर्पा सिफान योङहाङ लिम्बू पनि हेर्दै हुनुहुन्छ मध्यभागमा फल कमिट गरेका छन् दोर्जे तामाङले सृजन गौतमलाई फ्रेकिक जय गुरुङ क्विक खेलिदिएका छन् फ्ल्याङ्कमा ओ लवली वान टू तर सौभाग्यले क्लियर गरेका छन् र पहिलो हाफमा अब पाँच मिनटको समय बाँकी अशोक खवास फ्ल्याङ्कबाट ओभरल्यापिङमा कुलदीप कार्की इजी कन्ट्रोलमा लिए दोर्जे तामाङ सुशील राय सुशीलले फ्ल्याङ्कमा खेल्न चाहेका थिए तर त्यहाँ कोही पनि खेलाडीहरू पोजिसनमा छैनन् सेवे के मध्यान्तर अगाडि सलेस फुटबल क्लब खेलमा फर्कन सक्छ निकै धेरै मिस पासेसहरू सलेसको तर्फबाट सेवेको इन्टरसेप्सन क्विक पास आदित्य शाक्य छन् आदित्य शाक्य थ्रो पास खेल्न चाहेका थिए सौभाग्यले बल क्लियर गरिदिएका छन् सेवे लवली वान टू सेवे फेरि पनि दर्शकहरू मोरङलाई भरपूर समर्थन गरिरहेका छन् सञ्जित लिम्बू हामीलाई सिक्किमबाट प्रत्यक्ष प्रसारणमा सुशील राय बलको लागि ओझुत्दैछन् त्यहाँ उनी लड्न पुगेका छन् सेवे अनि धेरै मिस पासेसहरू हामी देखिरहेका छौँ सलेसको तर्फबाट सन्तोष खत्री प्रवेश तनवारले त्यहाँ ग्लोरीलाई खेल्न चाहे सन्तोष ग्लोरी त्यो राम्रो मुभहरू बनाउन सकिरहेका छैनन् सलेस लवली त्यहाँ विवेक पौडेलको पास मध्यभागमा सुशील राय त्यहाँ सेवेले फल गरेका छन् फापरबारीबाट हामीलाई जनक बोमजनज्यू हेर्दै हुनुहुन्छ फापरबारी गोल्ड कप तपाईँलाई थाहा छ यसै गरी प्रमोद राई पनि हेर्दै हुनुहुन्छ सुशील चामलिङ राय सुजन माझी पनि हेर्दै हुनुहुन्छ नरेन्द्र ओख्राबु पनि हेर्दै हुनुहुन्छ सिराहाको समर्थनमा र पहिलो हाफको समय सकिएको छ दुई मिनटको समय थप दिपा सेनेहाङ लिम्बू पनि हेर्दै हुनुहुन्छ विष्णु भण्डारी यसै गरी तामाङनी सिराहाको समर्थनमा यहाँ पहिलो कार्ड बुक गरेका छन् कप्तानलाई या मिलन रॉय के अग्रेसिव देखिएका छन् र पहिलो कार्ड बुक गरेका हुन् भर्खरै